सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। जघन्य अपराधमा नाबालक भाइ नाता पर्नेबाट भागरथीको हत्या, एमिकस क्युरी सदस्यबीच राय बाझियो। 5 विकल्पमा छलफल गर्दै निर्वाचन आयोग। कंग्रेस महाधिवेशन भदौमा सञ्चित सरुवामा व्यतिथि लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्रमा छापिएको विद्यार्थीबाट घर गुरु दक्षिणा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। जीवनभर भाडामा बस्दै आउनुभएका शिक्षक पशुपतिलाल कर्ण अचेल निकै खुसी हुनुहुन्छ। आफ्नै पूर्व विद्यार्थीले गुरु दक्षिणा स्वरूप घर निर्माण गरिदिएपछि कर्णका आँखामा हर्षका आँसु टलमलाएका छन्। खल्तीबाट रुमाल झिकेर आँसु पुस्दै उहाँले भन्नुभयो, आज मेरो जीवनको सबैभन्दा खुसीको दिन हो। मैले मेरा शिष्यबाट गुरु दक्षिणा प्राप्त गरे। कंकाली माध्यमिक विद्यालयमा 33 वर्षसम्म शिक्षक र प्रधानाध्यापक रहनुभएका कर्ण अहिलेसम्म डेरामा हुनुहुन्थ्यो। आफ्नै पूर्व विद्यार्थीबाट गुरु दक्षिणा स्वरूप घरमै उपहार पाएपछि उहाँमा खुसीको सीमा छैन। उहाँले भन्नुभयो, यो उपहार मेरा लागि अमूल्य छ। 2036 सालदेखि 2068 असोजसम्म शिक्षण पेशामा रहनुभएका कर्णले अवकाश लिए पनि उहाँलाई विद्यालयले भने छाडेन। पुनः उहाँलाई विद्यालयले 2069 चैतसम्म निजी स्रोतमा राख्यो। आजीवन शिक्षण पेशा अवलम्बन गर्नुभएका कर्ण सरले अहिले विद्यालय त छाड्नुभयो, तर पूर्व विद्यार्थीको मनबाट भने उहाँ बाहिरिन सक्नु भएन। फलस्वरूप गुरु दक्षिणाका रूपमा घर प्राप्त गर्नुभएको छ। पूर्व विद्यार्थी समाज चितुवनको कंकाली माध्यमिक विद्यालयले 25 लाख रुपैयाँको लगानीमा सो घर निर्माण गरेको समाजका अध्यक्ष अर्जुन लम्सालले जानकारी दिनुभएको छ। जीवनभर अर्काको घरमा बसेर हामीलाई पढाउनुभयो, तर जीवनको उत्तरार्धमा पनि अरूकै घरमा बस्नुपर्ने बाध्यता अन्त्य गर्न घर बनाइदिएका हौं। उहाँले भन्नुभयो, विद्यालय नजिकै कर्ण सरकी धर्मपत्नी बुद्धमावती देवीको नाममा 7 धुर जग्गा रहेछ। हामीले त्यही जग्गामा पक्की घर बनाइदिएका हौं। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। आजका प्राय सबै राष्ट्रिय दैनिकहरूले भागरथीको हत्या र पत्ता लागेको खबरलाई प्रमुख प्राथमिकता दिएर पहिलो पृष्ठमा खबर छापेका छन्। अन्नपूर्ण पोस्टले यो खबरलाई भाइ पर्नेबाट भागरथीको हत्या शीर्षकमा खबर छापेको छ। भागरथी भट्टको हत्या आरोपमा प्रहरीले उनकै भाइ नाता पर्ने 16 वर्षीय दिनेश भट्टलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बैतडीमा बुधबार पत्रकार सम्मेलन गरी अभियुक्तलाई सार्वजनिक गरिएको हो। सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीले 14 दिनको अनुसन्धानपछि दिनेशले साबिती बयान दिएको जानकारी दिए। साबिती बयान नै मुख्य प्रमाण हो, डीआईजी सुवेदीले भने। अझ त्यसमा पनि 3 जना प्रत्यक्षदर्शी, प्राविधिक टोलीको अनुसन्धान र आरोपीको शरीरमा देखिएको सामान्य चोटपटक जस्ता प्रमाणका आधारमा हामी अभियुक्तको नजिक पुगेका हौं। दिनेश प्रहरीलाई प्रारम्भिक बयान दिएर घर फर्किएका थिए। प्रहरीले शनिबारदेखि मंगलबारसम्म 4 दिन लगातार गहिरो अनुसन्धानको घेरामा राखेको थियो। शनिबारदेखि उनलाई बिहान प्रहरी चौकी खोज लेकमा बोलाउने र बेलुकी घर पठाउने गर्दै लगातार सोधपुछ गर्दै आएको थियो। यता यसरी सफल भयो अनुसन्धान। उत्तमराज सुवेदी सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखको भनाइ छ। 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएदेखि प्रहरीले धेरै आलोचना खेप्दै आएको थियो। एकाएक भागरथी भट्टको घटना सार्वजनिक भयो। यस घटनाको पनि दोषी पत्ता लगाउन नसके प्रहरीप्रति सर्वसाधारणको दृष्टिकोण के होला भन्ने चिन्ताले धेरै पिरोलियो। मैले आफूलाई घटनाको केन्द्रमा राखेर अनुसन्धान गर्ने जमर्को गरेँ। जुन पीडा भागरथीकी आमालाई थियो। जब भागरथीको शव फेला पर्यो तब मैले आदेश र निर्देशनका भरमा मात्रै रिजल्ट पाउँदिन भन्ने लाग्यो। फिल्डमा आफै खटिएर प्रमाण सङ्कलन नगरे यो घटना अर्को निर्मला प्रकरण बन्ने निश्चित छ भन्ने लाग्यो। बैतडीको लभलेक जंगलमा माघ 22 गते भागरथीको शव फेला पर्यो। म 24 गते घटनास्थलतर्फ लागेँ। भाइ पर्नेबाट भागरथीको हत्या शीर्षकमा यो खबर अन्नपूर्ण पोस्टले छापेको हो। यता आजको नयाँ पत्रिका दैनिकले पनि भागरथी भट्टकै घटनालाई प्रमुख प्राथमिकताका साथ छापेको छ। विडम्बना जघन्य अपराधमा नाबालक, अपराधमा संलग्न 18 वर्ष मुनिका 774 बालबालिका सुधार गृहमा शीर्षकमा खबर छापिएको छ।
18 वर्ष नपुगेका व्यक्तिलाई पूर्वपक्षका लागि पनि जेल होइन बाल सुधार गृहमा पठाउनु पर्ने कानूनी व्यवस्था छ। अभियोग पुष्टि भएपछि पनि सजाय समेत आधा हुने व्यवस्था छ। कुर तरिकाले हत्या गर्ने अपराधीलाई जन्मकैद अर्थात् 25 वर्ष जेल सजाय हुने व्यवस्था छ। तर नाबालक 12.5 वर्ष नै बाल सुधार गृह बसे पुग्छ। गत 12 असोजमा बझाङको मस्टा गाउँपालिकामा 12 वर्षीय सम्झना विकलाई बलात्कारपछि हत्या गर्ने अभियुक्तलाई पनि हाल डोटी स्थित बाल सुधार गृहमा राखिएको छ। देशका 8 सुधार गृहमा हाल 774 जना बालबालिका छन्, जसमध्ये 26 जना बालिका छन्। कारागार व्यवस्थापन विभागका अनुसार भक्तपुरको बाल सुधार गृहमा 172 जना, मोरङमा 186, बाँकेमा 123, कास्कीमा 87, रूपन्देहीमा 79, पर्सामा 57, डोटी 38 र मकवानपुरमा 32 जना बालबालिका रहेका छन्। आर्थिक वर्ष 2075-76 मा 2230 बलात्कारका घटनामा 2227 जना पक्राउ परेका थिए। त्यसमध्ये 1325 जना 25 वर्षभन्दा कम उमेरका अभियुक्त छन्। त्यसमा पनि 329 जना त नाबालक अर्थात् 18 वर्षभन्दा कम उमेरका छन्। 2076-77 मा 2144 मुद्दामा 2450 पक्राउ परेका थिए। त्यसमध्ये 1306 जना 25 वर्षभन्दा कम उमेरका छन्। सो वर्ष 305 जना नाबालक पक्राउ परेका थिए। यस्तै नयाँ पत्रिका दैनिकमै आरोपी हिरासतमा सब अस्पतालमा शीर्षकमा खबर छापिएको छ। मुख्य उद्देश्य बलात्कारकी हत्या, 35 वर्ष अघिको घटनामा अहिले प्रतिशोध, अनुसन्धान पूरा नहुँदै प्रहरीलाई माला, डीएनए परीक्षणमा अन्यल शीर्षक दिइएको छ। यता डीआईजी उत्तम सुवेदी भन्छन् पक्राउ गरिएका किशोरले नै हत्या गरेकोमा प्रहरी विश्वस्त छ। 21 माघको बिहान 10 बजे विद्यालय गएकी भागरथी भट्ट दिउँसो करिब 2 बजे घरतर्फ फर्केकी थिइन्। उनी फर्कँदा खोस्लेक बजारसम्म पुगेको मान्छेहरूले देखेका थिए, तर त्यहाँबाट घर नपुगेर उनी हराएको अवस्था थियो। खोज तलास गर्दै जाँदा भोलिपल्ट विद्यालयबाट घर जाने बाटोमा पर्ने लबलेख जंगलमा सडकबाट करिब 30 मिटर तल उनी मृत अवस्थामा फेला परेकी थिइन्। घटनास्थलको मुचुल्का गर्दा भागरथीको टाउकोमा चोट थियो, घाँटीमा दबाए जस्तो डाम थियो, खुट्टाको औँलामा नीलडाम र घाउ भएको तथा गोप्य अङ्गबाट रगत बगेको अवस्थामा उनको शव फेला परेको थियो। अहिलेसम्म खुल्न आएका तथ्यअनुसार भागरथीको हत्या उक्त किशोरले नै गरेको पुष्टि हुन आएको डीआईजी सुवेदीले बताएका छन्। नेकपा विवादमा 5 विकल्पमा छलफल गर्दै आयोग शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 समूहको विवादका विषयमा निर्णय लिन 5 विकल्पमा छलफल थालेको छ। प्रतिनिधि सभा विघटनपछि नेकपाका केपी शर्मा ओली पक्ष र पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षबीच देखिएको पार्टी आधिकारिकता विवाद झनै पेचिलो बन्दै गएपछि आयोगले विभिन्न 5 विकल्पमा छलफल थालेको एक आयुक्तले बताए। उनले आगामी वैशाख 17 र 27 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन कार्यक्रमलाई समेत ध्यान दिँदै छलफल अघि बढाइएको जानकारी दिए। आयोगले अघि सारेको पहिलो विकल्प अनुसार यस अघि नै दिएको निर्णयमा आयोग अडिग रहनेछ, जस अनुसार यसअघि आयोगले नेकपा कानूनी रूपमा एक रहेको निर्णय गरिसकेको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार तोकिएको 30 दिनभित्र दुवै पक्षले आधिकारिकता दाबी नगरेसम्म त्यसैमा आधारित रहेर निर्णय लिनुपर्ने मत आयोगभित्र बलियो छ। दुवै पक्षले विवाद प्रारम्भ पुष 5 गते भएको भन्ने स्वीकारिसक्नु भएको छ। 30 दिनभित्र आधिकारिकता दाबी गरिसक्नुपर्ने व्यवस्था पनि कानूनमै छ। त्यसकारण हदम्याद समाप्त भएपछि गरिएको दाबीको कुनै कानूनी अस्तित्व हुँदैन, हामी हेर्दैनौँ भन्ने मत बलियो छ। एक आयुक्तले भने अहिले आयोगमा छलफलमा आएको पहिलो विकल्प यही हो। नागरिक दैनिकले खबर लेखेको छ। प्रतिनिधि सभा विघटनलाई लिएर उपराष्ट्रपति नन्दबहादुर पुनले असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुष 5 मा गरेको विघटनबारे उपराष्ट्रपति पुनले पहिलो पटक बुधबार नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनको उद्घाटन कार्यक्रममा आफ्नो असन्तुष्टि पोख्नु भएको हो। उपराष्ट्रपति पुनले प्रतिनिधि सभा विघटनपछि मुलुकमा गहिरिदो राजनीतिक संकटबाट जनतामा निराशा र आक्रोश छाएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली जनता राजनीतिक स्थायित्व, समृद्धि, विकास निर्माण र आर्थिक सामाजिक जीवनमा परिवर्तनका साथै संविधानको पालन, संरक्षण र संविधान प्रदत्त अधिकार प्रयोग गर्न चाहन्छन्। उहाँले जनतामा निराशा र आक्रोश छाउनु देशका लागि राम्रो संकेत नभएको प्रश्न पार्नु भएको छ। विघटनले निराशा र आक्रोश उपराष्ट्रपति शीर्षकमा आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा चलिरहेको सुनवाईमा सहभागी एमिकस क्युरी अदालतका सहयोगीका 2 सदस्यले बुधबार बहसमा भाग लिँदै फरक फरक धारणा व्यक्त गरेका छन्। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले विघटन गर्न नपाइने तर्क गरे भने अर्का वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले विघटन प्रधानमन्त्रीको अधिकार भएको दावी गरे। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासमा सरकार पक्षका वकिलहरूको बहस सकिएपछि एमिकस क्युरीका सदस्यले सुझाव स्वरूप आफ्ना तर्क राखिरहेका छन्। एमिकस क्युरीका 5 जना मध्ये 3 जनाले बहस गरेका छन्। बिहिबार पनि एमिकस क्युरीकै तर्फबाट बहस हुँदैछ। नेपाली कांग्रेसको 14औं महाधिवेशन सर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार सुरु भएको केन्द्रीय समिति बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने प्रस्ताव राख्नु भएको हो। फागुन 7 देखि 10 गतेका लागि तय गरिएको मितिमा महाधिवेशन गर्न नसकेपछि सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल सहितका नेताहरूको सहमतिमा नयाँ मिति सहितको कार्यतालिका प्रस्ताव गरिएको हो। प्रस्तावित कार्यतालिका अनुसार असारभित्र नयाँ सदस्यता वितरण र नवीकरण सहित जिल्ला तहसम्मको अधिवेशन सक्ने र साउनमा प्रदेशको अधिवेशन हुनेछ। नयाँ कार्यतालिका अनुसार प्रदेश अधिवेशन साउन 6 गते गर्ने र असार 30 गते जिल्ला अधिवेशन गर्ने मिति प्रस्ताव गरिएको छ। त्यस्तै असार 27 गते प्रतिनिधि सभा निर्वाचन क्षेत्र, असार 25 गते प्रदेश निर्वाचन क्षेत्र नगर अधिवेशन, असार 22 गते र असार 20 गते ओडा अधिवेशन गर्न प्रस्ताव गरिएको छ। गत कार्तिकमै सक्नुपर्ने समायोजनको काम फागुन 15 गते भित्र सक्ने क्षेत्रीय समितिहरूले फागुन 28 गते भित्र क्रियाशील सदस्यता जिल्लालाई पठाउनु पर्ने प्रस्तावमा उल्लेख गरिएको छ। कांग्रेस महाधिवेशन भदौमा शीर्षकमा आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीकै नेताहरूले आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभा विघटनका विषयमा आफूलाई पुनः स्थापना विरोधीका रूपमा प्रचार गर्न खोजेको सभापति देउवाको गुनासो छ। मलाई पार्टीकै नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विरोधी, ओलीसँग मिलेको जस्ता आरोप लगाउने काम भएका छन्। पार्टी केन्द्रीय कार्य समितिको बुधबारको बैठकमा सभापति देउवाले भने, मैले प्रतिनिधि सभा पुनर्स्थापना हुनु हुँदैन भनेर कहाँ भनेको छु। मैले सर्वोच्च अदालतको फैसला कुरौँ भनेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेलले बैठकमा प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा पार्टीले निर्णय गर्नुपर्ने धारणा राखेपछि देउवा आक्रोशित बनेका हुन्। नेता पौडेलले सभापति देउवा निर्वाचनका पक्षमा रहेको आशयसहितको धारणा राखेपछि देउवा रुष्ट बने। पौडेल बोलिरहेकै बेला उनलाई रोक्दै देउवाले भने, ओलीले देउवालाई प्रधानमन्त्री पद दिने रे भनेर प्रचार गर्ने, ओली को हुन् मलाई प्रधानमन्त्री पद दिने। उनले आफू सर्वोच्च अदालतको फैसला स्वीकार गरेर जानुपर्छ भन्ने पक्षमा रहेको धारणा व्यक्त गरे। पार्टीमै मेरो चरित्र हत्या भयो शीर्षकमा अन्नपूर्ण पोस्टमा यो खबर छापिएको हो। सरकारले आफैले गरेको सचिव सरुवा पटक पटक सच्याएर सरुवालाई विवादित बनाएको छ। गत बिहिबार 17 जना सचिवको सरुवा भए पनि त्यसलाई अन्तिम रूप दिन झण्डै 1 साता लागेको थियो। 1 साताको समयमा सरकारले झण्डै 4 पटकसम्म सचिव सरुवाको निर्णयलाई सच्याएको छ। यसले सरुवामा व्यथिति निम्त्याएको टिप्पणी प्रशासकहरूले गर्न थालेका छन्। सचिव सरुवामा एकपछि अर्को संशोधनले व्यथिति शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। डाक्टरहरूले परामर्श तथा जाँच्ने शुल्क बढाएसँगै बिरामी मर्कामा परेका छन्। चिकित्सकीय परामर्श शुल्क अत्याधिक रूपमा बढेपछि उपचार गर्न नसक्ने बिरामी स्वास्थ्य सेवा लिन पाउने हकबाट समेत वञ्चित हुने देखिएको छ। यसले विपन्न र गरिब नराम्ररी प्रभावित हुनेछन्। नेपाल चिकित्सक संघ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिच्युट नेपाल अफिनले पुनरावलोकन भएको चिकित्सकीय परामर्श शुल्क लिन आग्रह गरेका छन्। अबदेखि चिकित्सकले परामर्श लिए बापत बिरामी मार्फत पहिलेको भन्दा केही शुल्क बढी लिनेछन्। चिकित्सकको अनुभव र योग्यताका आधारमा 370 रुपैयाँदेखि अधिकतम 825 रुपैयाँसम्म शुल्क लिइनेछ। डाक्टरको परामर्श शुल्क बढ्दा बिरामी मर्कामा राजधानी दैनिकमा खबर छ। राजधानीमै दलितमाथि विभेद, कानूनमा स्नातक गरिरहेका विद्यार्थीलाई समेत डेरा दिन इन्कार शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ।
2 फागुनमा करुणा विश्वकर्मा धापासी हाइट स्थित कोठाबाट बाहिर निस्किएकी मात्र के थिइन्। उनले आफू बसेको घरबाट 3 घर पर फ्ल्याट सरिरहेका मान्छे देखिन्। उनलाई फ्ल्याट चाहिएको थियो। फ्ल्याट खाली भएको हो। घरको गेटमै पुगेकी करुणाले बाहिर निस्किँदै गरेका अर्धवैश्य महिला र पुरुषलाई सोधिन्। उनीहरूले करुणालाई खाली भएको हो, हेर्नु न भने। उनीहरूले घरबेटी पनि बोलाइदिए। फ्ल्याट हेरिन्, सेवा सुविधा उनलाई राम्रो लाग्यो। भाडा भने महिनाको 16,500 रुपियाँ। पानी र फोहोरको र बिजुलीको बिल आफैले तिर्नुपर्ने। त्यसपछि करुणा बहिनीलाई सोध्छु अनि तपाईहरूलाई खबर गर्छु भनेर निस्किन्। घरबेटीको नम्बर लिन्। उनले बहिनीलाई भनिन्, घर ठिकै छ तर अलि महँगो छ। एयरपोर्टमा जागिर गर्ने करुणाको बहिनीले महँगै भए पनि हेरौँ न भनेपछि दुवै गए। बहिनीले कुरा मिलाइन्। 15,000 रुपियाँमा पक्का भयो। पछि कोठामा आएर फेरि करुणाले फोन गरिन् घरबेटीलाई। 15,000मै फोहोर र पानीको मिलाइदिनु भनिन्। घरबेटीले भने स्थायी तरिकाले बस्न आउनुहुन्छ भने आउनुस् न त। भोलिपल्ट करुणा र उनकी बहिनी घरबेटीलाई भेट्न गए। करुणाले बहिनी अफिसबाट आएपछि एडभान्स दिन्छु भनिन्, तर साँझमा बहिनी अफिसबाट आउन ढिला गरिन्। भोलिपल्ट बिहानै करुणाकी बहिनी कालीमाटी गइन् तरकारी किन्न। बजारबाट फर्केपछि अफिस लागिन्। घरको घन्टी बजाइन्। घरबेटी महिला झरिन्। 1,000 रुपियाँ दिइन् करुणाले। घरबेटीले खल्तीमा हालिन् र सोधिन्, कहिले सर्नुहुन्छ? केही दिनमा सर्छौं होला, सामान अलि धेरै छ। यसपछि करुणा घरबाट निस्किन लागेकी थिइन्। BLLB दोस्रो वर्षको परीक्षा 3 फागुनमा थियो उनको। अचानक घरबेटीले सोधिन्, बहिनीहरूको थर्की हो विश्वकर्मा? करुणा सुनाउँछिन्। त्यो सुन्नासाथ उहाँको अनुहारै अर्को भयो। थाहा नपाए जस्तो गर्नुभयो र सोध्नुभयो, विश्वकर्मा भनेको? मैले विश्वकर्मा भनेको थाहा पाउनु भएन र भनेर सोधेँ। उहाँले विश्वकर्मा भनेको / भनेर गम खानुभयो। मैले विश्वकर्मा भनेको दलितभित्रको एउटा थर हो भने उहाँले ए हो र भन्नुभयो। अनि त्यसो भए त भन्नुभयो। त्यही बेला उहाँको श्रीमान तरकारी लिएर आइपुग्नुभयो। ती महिलाले भनिन्, बहिनीहरूको जात त विश्वकर्मा रे, के गर्ने, भाडामा दिने हो त। अब भित्री पृष्ठका खबर। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा मुछिएका आरोपितहरूबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान सिद्ध्याए पनि ठगी मुद्दा भने नचल्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाएको भन्दै महान्यायाधिवक्ता कार्यालयले ठगी मुद्दा चलाउन रोक लगाएको हो। सरकारले 2077 को शैक्षिक सत्र जेठ मसान्तसम्म लम्ब्याउने निर्णय गरेको छ। कोभिडका कारण ढिला सुरु भएको पठन पाठनलाई व्यवस्थित गर्न शिक्षा मन्त्रालयले शैक्षिक सत्र जेठ मसान्तसम्म लम्ब्याउने र आगामी 1 असारदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने औपचारिक निर्णय गरेको हो। माघ महिनामा नेपालको इतिहासकै सबैभन्दा बढी मासिक आयात भएको छ। कोरोनाको प्रभावबाट वैदेशिक व्यापार मुक्त भएसँगै माघ महिनामा आयात बढेर 1,42,39 करोड रुपियाँ पुगेको छ। सरकारले इन्टरनेटलाई अत्यावश्यक सेवाको सूचीमा राखेको छ, तर त्यसैबाट 10 भन्दा बढी शीर्षकमा कर लिने गरेको छ। यो सेवामा पछिल्ला वर्षमा सरकारले थप कर बढाएको छ। इन्टरनेट सेवा प्रदायकहरूका अनुसार अन्तर्राष्ट्रिय ब्यान्डविड्थ नेपाल भित्रिँदा सरकारले 10% TDS लिने गरेको छ। नेटवर्क सेवा प्रदायकले पनि इन्टरनेट ब्यान्डविड्थ उपलब्ध गराउँदा थप 10% भाडा शुल्क कर उठाउने गरेका छन्। हरेक वस्तुको खरिद मूल्यमा राज्यले निश्चित प्रतिशत कर लिने गरेको छ। त्यसमा व्यवस्थापन खर्च र केही प्रतिशत नाफा राखेर वस्तुको बिक्री गर्ने गरेको छ। तर यहाँ सुन्दा अचम्म लाग्न सक्छ। सरकारले पेट्रोलमा खरिद मूल्य भन्दा धेरै कर लिने गरेको छ। यसले गर्दा उपभोक्ता चर्को मूल्यमा इन्धन किन्न बाध्य छन्। प्रति लिटर 53 रुपियाँ 97 पैसामा किनेको पेट्रोलमा 54 रुपियाँ 18 पैसा कर लगाएको छ। यसले आयल निगमले गर्दा इन्डियन आयल कर्पोरेसनबाट 53 रुपियाँ 97 पैसामा किनेको पेट्रोलका लागि उपभोक्ताले 114 रुपियाँ तिर्नु परेको छ। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट निर्माणका लागि गृह कार्य सुरु गरेको छ। त्यसक्रममा अर्थ मन्त्रालयले बुधबार पूर्व अर्थ सचिवहरूसँग छलफल गरेको छ। सिन्धुपाल्चोकको 12वटा स्थानीय तहको न्यायिक समितिमा अहिले मुद्दा आउन छाडेका छन्। न्यायिक समितिबाट न्याय नपाउने भएको र न्यायमा प्रभावकारिता नभएका कारण मुद्दाहरू आउन छाडेको बताइएको छ। सुनकोशी गाउँपालिकामा 1 वर्ष अघिबाट कुनै पनि मुद्दा नै नआएको न्यायिक समितिका संयोजक तथा गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी पौडेलले जानकारी दिनुभएको छ। अब विदेशको खबर। भारत स्वतन्त्र भएपछि देशमा पहिलो पटक महिलालाई फाँसीको सजाय हुने भएको छ। फाँसीका लागि मथुराको जेलले तयारी सुरु गरेको छ। अमरोहाकी स्थानीय शबनमलाई फाँसीको सजाय सुनाइएको हो। 2008 को अप्रिल महिनामा शबनमले प्रेमीसँग मिलेर 7 जनाको परिवारको हत्या गरेकी थिइन्। उक्त घटनामा जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्मले फाँसीको सजायलाई यथावत राखेका छन्। शबनमले राष्ट्रपति समक्ष गरेको अनुरोधलाई पनि राष्ट्रपतिले खारिज गरिदिएसँगै फाँसीको बाटो खुलेको हो।
अब खेल र खेलाडीका खबर। विभागीय टोली एपीएफ क्लब राष्ट्रिय महिला लिग च्याम्पियन बनेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब 1-1 गोलको बराबरीमा रोकिएपछि एपीएफ 2 खेल अगावै च्याम्पियन बनेको हो। आजको नयाँ पत्रिका दैनिकले खोप लगाउन आनाकानी नगरौं शीर्षकमा सम्पादकीय छापेको छ। धनी राष्ट्रहरूले एकलौटी गरी हाल्लान् भनेर चिन्ता गरिएको कोरोना विरुद्धको खोपको उपलब्धता नेपालमा यति छिट्टै होला भनेर आशा गरिएको थिएन। यति बेला नेपाल कोरोना भाइरस विरुद्धको अक्सफोर्ड युनिभर्सिटीले विकास गरेको खोप एस्ट्राजेनेका भ्याक्सिन उपलब्ध हुने र जोखिम समुदायका सबैले लगाउन पाउने अवस्थामा पुगेको छ। भारत सरकारले सुरुमै 10 लाख मात्रा उपलब्ध गराएको छ भने विश्व स्वास्थ्य संगठनले 20 लाख उपलब्ध गराउने भएको छ। पहिलो चरणको खोप आएर पनि लगाउन सुरु भइसकेको छ। सरकारले थप 20 लाख खोप खरिद गर्ने तयारी पनि गरिरहेको छ। यस प्रकार हामी छिट्टै खोप लगाउन पाउने अवस्थामा पुगेका छौं। यो हाम्रो लागि खुशीको विषय हो। यसमाथि चीनले पनि आफ्नो देशमा विकास र उत्पादन गरेको खोप 5 लाख मात्रामा उपलब्ध गराउने प्रस्ताव गरिसकेको छ। सबैले खोप पाउन् भनेर राज्यले गरिरहेको प्रयास लक्षित समूहले खोप लगाएको अवस्थामा मात्र सफल हुन्छ। अहिले पनि संक्रमणको भयका कारण हाम्रो बाह्य व्यापारमा प्रभाव परेको छ। कतिपय ठूला निर्माण आयोजनाहरू प्रभावित भइरहेका छन्। पर्यटन व्यवसाय खासै सुचारू भएको छैन। त्यसै भएर पनि स्वास्थ्य सम्बन्धी जोखिम भएका समूहमा कसैले लगाउन नहुने भए स्वास्थ्यकर्मीको सल्लाहमा नलगाए पनि बाँकी सबैले खोप लगाउनु नागरिक अधिकार र दायित्व दुवै हो। त्यसैले खोप लगाऊ। यसका लागि सरकारले चालेको अभियान सफल बनाऊ। आफू पनि सुरक्षित हौं, सबैलाई सुरक्षित बनाऊ। एउटा ढलेको रुख शीर्षकमा दिनकर नेपालको विचार अन्नपूर्ण पोस्टमा छापिएको छ। जब गणेशमान कृष्ण प्रसादहरू बाहिरिन बाध्य भए र मदन भण्डारीहरूलाई कुनै शक्तिले पन्छाइदियो, आदर्श र नैतिकताको खडेरीको युग सुरु भयो। यहाँ नामै तोकेर गिरिजाप्रसाद देउवा, केपी वामदेव वा माधव नेपाल आदि खलनायक खोज्न त सकिन्छ, तर यी सबै त्यो घुमाउरो ओह्रालो यात्राका पडावहरू मात्र हुन पुगेका हुन्। यो 30 वर्षका खलनायक यी सबै हुन् भनेर भन्नु त कसैको पनि दोष छैन भने जस्तै हो। त्यसकारण नेपालमा संसदीय व्यवस्था असफल भएको हो र अब यसको विकल्प खोजिनुपर्छ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।